तथा मनोरञ्को साथी नेपालमा होला जस्तो तर मैले सबै कमहरूलाई बुझिने गरी भन्न चाहन्छु स्थिति सहज चाहिँ छैन नेकपा माओवादी केन्द्रका अध्यक्ष तथा प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड पछिल्लो समय चारैतिरबाट आलोचित बनेपछि आतिएका छन् जनयुद्ध र क्रान्तिबाट प्राप्त भएको गणतन्त्र र सङ्घीयता अब धेरै समय सुरक्षित नहुने खुल्ला अभिव्यक्ति नै दिनुपर्ने अवस्थामा प्रचण्ड पुग्नुलाई निकै महत्त्वका साथ हेरिएको छ पाँच हजार हत्याको जिम्मा लिन्छु भने अभिव्यक्तिलाई टेकेर उनीमाथि लागेको मुद्दा र सर्वोच्चले लिखित जवाब माग्दा जवाब पेश गरेकै दिन पूर्व राजाले समेत गणतन्त्रमाथि हिजै मात्र चोटिलो प्रहार समेत गरेका थिए पूर्व राजाको उक्त अभिव्यक्ति राप्रपा सांसद ज्ञानेन्द्र साई एमाले र सत्तामै रहेको काङ्ग्रेस समेत यति बेला दीको विपक्षमा दरिलो गरी उभिन थालेका छन् देउवाले केही दिन अघि मात्र सरकार काङ्ग्रेसले चलाउने अभिव्यक्ति दिएका थिए भने महामन्त्री गगन थापाले प्रचण्ड असफल नै भएको दावी निरन्तर विभिन्न सभाहरूमा गरिरहेका छन् पछिल्लो समय जनयुद्ध दिवसको विधा र अयोग्य लडाकुलाई राज्यको ढुकुटी बाँड्ने निर्णयले जनतामा चरम आक्रोश मात्र होइन प्रचण्ड जहाँ पुग्छन् त्यही नाराबाजी समेत हुन थालेको छ चारैतिरबाट यस्तो अवस्था सिर्जना भएपछि हताश बनेका प्रचण्डले सङ्घीय तारा

सबै कमरहरूलाई बुझिने गरी भन्न चाहन्छु स्थिति सहज चाहिँ छैन हामीले बुद्धि नपुर्याउने हो हामीले जिम्मेवारी बोध नगर्ने हो हामीले सङ्घर्ष नगर्ने हो भने धेरै अप्ठ्यारो स्थिति आउन सक्छ हामी सबै बोल्न थाल्यौँ सबैले आफ्नो भूमिका पुरा गर्न थाल्यौँ भोलिन्टियरली मेरो पनि जिम्मेवारी हो गडबड हुन खोज्यो भने त्यसलाई छोडिँदैन भन्ने खालले त्यो स्पिडमा हामी बोल्यौँ भने त हाम्रो त तागत त ठुलोको छ त अहिले पनि हाम्रो आन्दोलन हाम्रो पार्टीको तागत कम भएको होइन अलि मुर्जाएको जस्तो भएपछि बिग्रियो यसलाई एकचोटि गरौँ अब हुन त यो विषय समग्र विचार राजनीति योजना कार्यक्रमसँग पनि रिलेटेड छ अब हामी छिटै पार्टीको केन्द्रीय समितिको बैठक बसेर यो पार्टी पुनर्निर्माणको निम्ति समग्र रूपमा सम्मेलनतिर लैजाँदैछौँ तलैदेखि फेरि सम्मेलन, सम्मेलन गर्ने सम्मेलनमा विचार राजनीतिमा पनि र सङ्गठनको बारेमा पनि अलिकति नयाँ ढङ्गले अब चाहिँ नेताहरूबाट समर्थन लिएर नेताहरूको सहयोगले नेतृत्व प्राप्त गर्ने प्रणाली चाहिँ अब हामीले बताउनै पर्ने देखाएको छुद्ध वि स्वीकार म जनयुद्ध मान्दिनँ मानव अधिकारको उल्लङ्घनमा हत्या भन्ने शब्द राखिएको छ हत्या गरे पनि त्यसको पछाडि फेरि उल्लेख गरिएको छ के गरिएको छ भने मानवाधिकारको उल्लङ्घन गर्नेलाई सजाय घटाइकन माफी दिने भनिहाल्छ अब यसो भने मान्छे मारे पनि माफी दिने भन्ने हो सोह्र सोह्र वर्षसम्म तपाईँहरू पटक पटक सत्तामा बस्नुभयो सत्ताका रसा गर्नुभयो जो मरे अकारण जसलाई चाहिँ त्यो द्वन्दसित कुनै नातो पनि थिएन तिनको लागि न्याय दिनु पर्दैन द्वन्द्वमा मारेका सत्र हजार छन् भनेर भनिन्छ तर आठ हजारले राजपत्रमा नाम निकालेर तिनलाई सहित घोषणा गर्यो बाँकी नौ हजारको हैसियत के हो के तपाईँहरूले यो संशोधन विधेयक टेबल गरेर यहाँसम्म छलफलमा ल्याइरहँदाखेरि यो विषयलाई के तपाईँले सिङ्गो देशको विषय बनाउन चाहनुभयो भयो सिङ्गो हाउसको विषय बनाउन खोज खोज्नु सत्ता पक्ष प्रतिपक्ष सबैको साझा विषय हो भन्ने के सोच्नुभयो हामी त नयाँ नयाँ जितेर आएका हौ नि हामीलाई जनताले पुराना नेताहरू जस्तै सत्ता र कुर्सीको खेलमा होमा हो र हैमा है, है गरौँ भनेर जिताका हुन् जस्तो मलाई लाग्दैन यसलाई ये हुट्टी पारेर पास गरेर उम्कनी जुन खालको चाहिँ यहाँ ट्रेन अहिले पनि मैले देखेँ यसले त चाहिँ नि यो समाधान हुँदैन आज देशभरबाट एउटा आमा जसले सोह्र वर्षदेखि आफ्नो छोरो जसको सास र लासको विषय टु लागेको छैन त्यो राज्यले अब बताउँछ भनेर त्यो सूचनाको प्रतीक्षामा छ एउटा चेली जो बलात्कारमा पर्यो उनले न्यायको अपेक्षा गरेको छ जो युद्धमा पनि सामेल छैनन् जो सत्ता पक्षमा पनि सामेल छैनन् तिनीहरूको पक्ष खै त यो विधेयक आउनुपर्छ र यो पारित हुनुपर्छ भन्ने म लाइनमा छु म तर यो विधेयकका हरेक कुराहरू परिवर्तन हुनुपर्छ यदि यसरी हामीले आज विधेयक पारित गर्दै गयौँ भने भोलि अर्को कुनै पक्षले हतियार नउठाउला भन्न सकिँदैन दुधको दुध पानीको पानी अन्यायमा परेकाहरू अन्यायमा मरेकाहरू उनीहरूले इन्सा पाउनुपर्छ जसरी पनि दुई वर्षको अवधि राख्ने हतार हतारमा यो समस्यालाई चाहिँ टाल पारेर जे गरेर हुन्छ नि पनि सिद्धो भनेर भन्न खोजेको देखिन्छ यो उचित होइन माननीय सभामुख महोदय र माननीय सदस्यज्यूहरू आज हामी गम्भीर मोडमा उभिएका छौँ यो संसदलाई चाहिँ आवाजविहीनको आवाज भन्छ हो सत्तापक्षहरू बढी हुनुहुन्छ होला समर्थन गर्नुहुन्छ होला ढ्याबढ्याप हानिन्छ होला तर यो विधेयक पढौँ न एकछिन यो विधेयक यो न त बिर्दोही पक्षको विरुद्धमा मैले यहाँ बोलेको हो न त सत्ता पक्षको तत्कालीन सत्ता पक्षको भरपोषण गरेको यो विधेयकका प्रत्येक दफाहरू लेखिएको छ शान्ति सम्झौता भयो त्यो शान्ति सम्झौता बिर्दोही पक्ष र सत्ता पक्ष बिच भयो तर जो नागरिक युद्धमा पनि गएका थिएनन् जो नागरिक सत्ता पक्षका पनि थिएनन् ती मान्छेको हत्या गरियो त्यसमा उन्मुक्ति दिने भनेर लेखिएको छ यो विधेयक कसरी सहमत हुन सकिन्छ कि त भन्नु पऱ्यो यहाँ नेता मात्र बाँच्न पाउँछ जनता बाँच्न पाउँदैन भन्नु पऱ्यो ठिक छ नेता मात्र बाँच्न पाउँ जनता बाँच्न पाउँदैन भन्नु पऱ्यो एउटा कुरा सामान्तवाद भन्ने गरे म सुन्छु बेला बेला सामान्तवाद भनेको व्यक्ति होइन सामान्तवाद भनेको प्रवृत्ति हो आज हामी कतै त्यही सामन्तवाद भन्दै हिजो उठेका साथीहरू आज त्यही सामाद त बनेनौ कुरा त्यहाँनिर उठेको छु म यहाँ तिन चारवटा कुरा यसमा भन्न चाहन्छु यसको दफावर छलफल गरौँला मानवाधिकारको गम्भीर उल्लङ्घन र मानवाधिकारको उल्लङ्घन बनिएको छ मानव अधिकारको उल्लङ्घनमा हत्या भन्ने शब्द राखिएको छ हत्या गरे पनि त्यसको पछाडि फेरि उल्लेख गरिएको छ के गरिएको छ भने मानव अधिकारको उल्लङ्घन गर्नेलाई सजाय घटाइकन माफी दिने भनिस अब यसो भने मान्छे मारे पनि माफी दिने भन्ने हो यो सशस्त्र युद्धको कुरा होइन हिजो सत्ता पक्षले पनि विरदोही पक्षका भएकै हुन् भनेर विदोही पक्ष हुँदै नभएका मान्छेहरू मारेको छ हिजो बिर्दोही पक्षले पनि सत्ता पक्ष कहीँ कतै को युद्धमा सत् सरकारको सामेल नभएका मान्छेहरू मरेका छन् केति मान्छेले न्याय पाउनुपर्छ कि पर्दैन पर यदि न्याय पाउनु पर्दैन हामी नेता मात्रै बाँचेपछि ठिक छ भन्ने बटम लाइन हो भने यसमा मेरो सहमत छ तर यो संसदमा हामी त नयाँ नयाँ जितेर आएका हौँ नि हामीलाई जनताले पुराना नेताहरू जस्तै सत्ता र कुर्सीको खेलमा होमा हो र हैमा है गर भनेर जिताएका हुन् जस्तो मलाई लाग्दैन हामीले कस्तो प्रस्थितिबाट गुर्ज्यौँ हामीले कुनै हतियार उठाएर चुनाव जितेका होइनौँ कुनै पार्टीको सिद्धान्त बेसरी रटिरहटिकन पनि जितेका होइनौँ हामी त एउटा देशमा भ्रष्टाचार व्यथिति अत्याचार भयो भनेर बुलन्द आवाजका साथ उठेका हौँ तर आज त्यो आवाज पनि कहीँ दबियो कि भन्ने महसुस भएको छ मलाई त्यो भएको हुनाले यो विधेयक आउनु हुँदैन भन्ने पक्षमा छैन यो विधेयक आउनुपर्छ शान्ति सम्झौता कायम हुनुपर्छ तर शान्ति सम्झौता त्यतिखेर को कोले गरियो सत्ता पक्षले गरियो जो सत्ता पक्ष भारतको दिल्लीमा बाराबुधे सम्झौता बनेर बनेको सरकारले गर्यो जो नेपाली जनताबाट निर्वाचित सरकार थिएन ल त्यो सत्ता पक्षले गर्यो र वृद्वही पक्षले गरे ल सत्ता पक्ष र वृद्वही पक्ष भयो जो युद्धमा पनि सामेल छैनन् जो सत्ता पक्ष पनि सामेल छैनन् तिनीहरूको पक्ष खै त आज यहाँ प्रत्येक दफामा यो विधेयक आउनुपर्छ र यो भन्ने म लाइनमा छु म तर यो विधेयकका हरेक कुराहरू परिवर्तन हुनुपर्छ यदि यसरी हामीले आज विधेयक पारित गर्दै गयौँ भने भोलि अर्को कुनै पक्षले हतियार नउठाउला भन्न सकिँदैन भने अर्को पक्षले भोलि विद्रोह गर्यो भने के हामीले फेरि यस्तै गरी मानवाधिकारका उल्लङ्घन गरेका राष्ट्रिय मानवाधिकार आयोगले पनि यसका विरुद्धमा विज्ञप्ति निकालेको छ अहिले पनि फौजदारी कसुरमा सम्मानित सर्वोच्च अदालतले नजिर बसालेको छ कि तपाईँको फौजदारी कसुरमा उन्मुक्ति दिन पाइँदैन भनेर पटक पटक फैसला गरेको छ आज त्यसैलाई नेपालको संविधानको कुरा गर्छौँ हामी नेपालको संविधान दुई हजार बहत्तरको मर्म विपरीत का यो विधेयक बनेको छ कानुनका विदहरू हुनुहुन्छ यो सम्मानित संसदमा तर कानुनविदले भनिदिनुहोस् न यो नेपालको संविधानमा कहाँनिर लेखेको छ फौजदारी कसुरमा पनि उन्मुक्ति दिने भनेर जब यो विधेयक उन्मुक्तिका लागि आएको छ त्यो भएको हुनाले यो विधेयकमा व्यापक छलफल गर्नुपर्छ हामी नेतालाई त स्वागतज्ञ हो यो विधेयक किनकि नेतालाई त राजनीति गर्नुपर्छ स्वागत स्वागतज्ञ छ तर ती गरिबका छोराछोरी मरे जो युद्धमा सामेल थिएनन् म आज ती विरोही पक्षका साथीहरूलाई सम्झिन चाहन्छु हुम्ला जुम्ला मुगु डोल्पा रुकुम डोल्पामा आज पनि तपाईँको के खाउँ र के लगाऊँ भनेका दाजुभाइहरू मारिएका छन् आज पनि ती सत्ता पक्षका को मरे आज सम्झिनुहोस् त एकछिन सत्ता पक्षका एक सरकार मैले सकेँ सकेछ एक सर कपडा आफ्नो श्रीमतीको एक सारो शरीर ढाक्नका लागि र छोरा बाउआमालाई मिठो मसिनो खुवाउनका लागि मारिएका मान्छेका लागि आज न्याय दिउँ भनिरहँदाखेरि हामी न्यायको अदालतमा उभिँदैनौँ र न्यायको ठाउँमा उभिँदैनौँ भनेपछि मलाई लाग्छ सम्भवतः हामी वास्तवमा न्याय गरिरहेका छैनौँ कानुन बनेका थिए संरचनाहरू बनेका थिए तर हामीले सङ्क्रमणकालीन न्यायलाई निष्कर्षमा पुर्याएनौँ यो परिस्थितिले पुगेन संरचनाको असक्षमताका कारणले पुगेन वा कानुन अपर्याप्त भएर पुगेन या यो विषयलाई तार्किक निष्कर्षमा पुर्याउन पर्ने पक्षबाट नियत सफा भएन त्यसकारण समाननीय सभामुख महोदय सोह्र वर्षसम्म जुन हिसाबले लम्बिएको विषय थियो आज संशोधन विधेयक टिआरसी संशोधन विधेयक यहाँ दर्ता भइरहँदाखेरि छलफल चलाइरहँदाखेरि के भान हुन्छ भने फेरि पनि सरकार यो विषयलाई अनन्त कालसम्म लम्याउन चाहन चाहन्छ चा। यो विधेयक जुन प्रक्रियाबाट जुन पद्ध तरिकाबाट अगाडि लान खोजिँदैछ हामी सङ्क्रमणकालीन न्यायलाई निष्कर्षमा पुर्याउने द्वन्द्वका सबै घाउहरूलाई कहिले पनि पुनरावृत्ति नहोस् भन्ने कोणबाट हामी टुङ्ग्याउन चाहन चाहन्छौँ तर यो विधेयकमा विधेयकका समग्र पक्षलाई हेर्ने हो भने द्वन्द्वको नयाँ पुनरावृत्ति त्यो गराउने अभिष्ट छ सङ्क्रमणकालीन न्यायको एउटा महत्त्वपूर्ण अभि अभिष्ट भनेको उद्देश्य भनेको द्वन्द्वका सबै खालका खावरलाई समाप्त गरेर नयाँ द्वन्द्व पुनरावृत्ति नहोस् भन्ने हो यहाँ देख्दा यहाँ हेर्दा हामी त्यो पाउँदैनौँ लटरपटर गरेर अगाडि बढाउन खोजिएको जस्तो देखिन्छ यहाँ सरकारले सरकारको तर्फबाट मान्य मन्त्रीज्यूले भन्नुभयो यो सिङ्गो राष्ट्रको विषय हो सत्ता पक्ष र प्रतिपक्षको विषय होइन सभामुख महोदय उहाँले ठिकै भन्नुभयो तर म सोध्न चाहन्छु सभामुख महोदय मा मार्फत के तपाईँहरूले यो संशोधन विधेयक टेबल गरेर यहाँसम्म छलफलमा ल्याइरहँदाखेरि यो विषयलाई के तपाईँले सिङ्गो देशको विषय बनाउन चाहनुभयो सिङ्गो हाउसको विषय बनाउन खोज्नुभयो सत्तापक्ष प्रतिपक्ष सबैको साझा विषय हो भन्ने के सोच्नुभयो सामान्य सभामुख महोदय यो विषय असाध्यै गम्भीर छ हामी सङ्क्रमणकालीन न्यायलाई निरूपण गर्न चाहन्छौँ निष्कर्षमा पुर्याउन चाहन्छौँ द्वन्द्वका सबै घाउहरूलाई कहिले पनि पुनरावृत्ति नहोस् भन्ने चाहन्छौँ यो सैद्धान्तिक छलफलको विषयमा जोडिँदाखेरि आज देशभरबाट एउटा आमा जसले सोह्र वर्षदेखि आफ्नो छोरो जसको सास र लासको विषय टु लागेको छैन त्यो राज्यले अब बताउँछ भनेर त्यो सूचनाको प्रतीक्षामा छ एउटा चेली जो बलात्कारमा पर्यो उनले न्यायको अपेक्षा गरेको छ मकवानपुरको एकजना भाइ तेज तेजप्रसाद रुब्बाखेती चौलागाई उहाँले मलाई बिहान फोन गरेर भन्दै हुनुहुन्थ्यो युद्धकालमा युद्ध युद, युद, सशस्त्र युद्धको बेलामा मलाई पण गरियो मेरो खुट्टामा बन्चरहरूले दाउरा चिरेको जस्तो चिरे म आज अपाङ्गो छु मेरो घर सम्पत्ति सबै जफत गरियो मैले न्याय पाउँछु कि पाउँदैन उहाँले सोध्दै हुनुहुन्थ्यो यो राज्य राज्य न्याय पीडितहरूको पक्षमा हुनुपर्छ यो संशोधन विधेयक पीडितहरूको पक्षमा छ कि छैन राज्य पीडकहरूको पक्षमा पनि हुनुपर्छ तर दायित्व सिर्जना गर्ने गरी तर पीडितहरूलाई न्याय दिलाउने गरी हुनुपर्छ त्यसकारण यो विषयले यदि यो विधेयक जस्ताको तस्तै पास भइरहँदाखेरि एउटा कुनै गम्भीर मानव अधिकार उग्लन भएको कोही दोषीलाई एक घन्टाको सजाय हुनेछ जम्मा राज्यले चाहँदा एक घन्टा एक दिन यस प्रकारले पीडितलाई फेरि पनि आँसु र पीडाको आलमा डुबाउने पीडकलाई उन्मुक्ति दिने गरी जान हुँदैन यो विषयमा व्यापक छलफल गरौँ सङ्क्रमणकालीन न्यायलाई निरूपण गरौँ यस हिसाबले अगाडि बढ्न उपयुक्त हुन्छ भन्ने ठान्छु धन्यवाद सूचना तथा मनोरञ्जनको साथी वेब नेपाल